सिंहदरबारबाट राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोभिड-19 को महामारीले विश्व नै आक्रान्त भएको बेला त्यसको असर नेपालका सबै क्षेत्रमा परेको भए पनि 2077 सालमा ठूला दीर्घकालीन महत्वको काम भएको दावी गरे। उनले प्रतिकूलताका बीच 2077 सालमा असाधारण काम भएको र राजनीतिक आर्थिक तथा सामाजिक क्षेत्रमा सफलताको वर्ष रहेको बताए। कोभिड-19 महामारीसँगै मुलुकका केही राजनीतिक अवस्था देखा परे पनि गत वर्ष उपलब्धिको वर्ष रहेको ओलीको भनाइ थियो। यस्तै दशकौं पछिको सफलता प्राप्त गर्दै मेलम्चीको पानी काठमाडौँ आइपुगेको, अतिक्रमित भूमि फिर्ता पुननिर्माणका कामहरूले पूर्णता पाउने क्रम तीव्र गतिमा बढेको तथा नयाँ नयाँ असाधारण र दूरगामी महत्वका कामहरू बढेको पनि उनले दावी गरे। नयाँ नयाँ असाधारण दूरगामी महत्वका थुप्रै आयोजनाहरू अगाडि बढायो। यसरी 2077 साललाई हामीले निरर्थक हुन दिएनौँ। यस्तै सरकारले सातै प्रदेशमा ठूला ठूला नयाँ औद्योगिक क्षेत्रको शिलान्यास गरेको र लगानीका लागि शान्तिपूर्ण र अनुकूल वातावरण बनेको उल्लेख गरे। कोभिड-19 महामारीको प्रतिकूल अवस्थामा पनि अनलाइन र विभिन्न माध्यमका शिक्षण विधि अघि सारेर बालबालिकालाई शिक्षा प्रदान गरिएको, सामाजिक जनजीवनलाई सामान्य अवस्थामा राख्ने प्रयास गरेको प्रधानमन्त्रीको दावी छ। प्रतिकूल अवस्थामा पनि अनलाइन शिक्षा मार्फत र विभिन्न शिक्षाका शिक्षण विधिहरू प्रयोग गर्दै शिक्षालाई अगाडि बढाउने, विद्यार्थी बालबालिकाका परीक्षाहरू सुसञ्चालन गर्ने र सामाजिक जनजीवनलाई सामान्य अवस्थामा फर्काउने प्रयास गरे। प्रधानमन्त्री ओलीले जनतालाई आशा जगाउने गरी विकास निर्माणका कामहरू भइरहेको बताए। सरकारले गरेका कामहरू नदेख्ने समूहले निरन्तर जनता भड्काउने प्रयास भइरहे पनि सरकारका क्रियाकलापप्रति आशा र भरोसा जगाउने कामहरू लगातार भइरहेको ओलीको दावी छ। प्रतिदिन 5.5 किलोमिटर बाटो बन्ने गरेको, मदन भण्डारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग लगायत राजमार्गको स्तर उन्नति र निर्माणको फेरिस्त प्रस्तुत गरे। विभिन्न नाकाहरू खोलेका छन्। उत्तर दक्षिणका बाटाहरू लिङ्क रोडका रूपमा, राजमार्गका रूपमा बनाएका छौँ। मध्य पहाडी राजमार्ग, जसलाई हामी पुष्पलाल राजमार्ग भन्छौँ, पुष्पलाल राजमार्ग तीव्रतर ढङ्गमा बनिरहेको छ र स्तर उन्नति पनि भइरहेको छ। मदन भण्डारी राजमार्गको निर्माणको वेग तीव्र छ। मैले भनिरहनु पर्दैन, पूर्वदेखि पश्चिमसम्मका दाजुभाइ दिदीबहिनीहरूले देखिरहनु भएको छ कुन ढङ्गले मदन भण्डारी राजमार्गको निर्माण भइरहेको छ। यस्तै प्रधानमन्त्री ओलीले 2078 सालभित्र पूर्ण रूपमा सडक बालबालिकाको अन्त्य गर्ने दावी गरे। सहाराविहीनहरूका लागि सबैले सम्मानित जीवन बाँच्न पाउने स्थितिको निर्माण सरकारले गर्ने उनको दावी छ। एस्टेट आक्रमण विरुद्ध सरकारले कडा कानून ल्याएको भए पनि संसदमा पेश गर्न नदिएकोमा प्रधानमन्त्री ओलीले गुनासो गरे। प्रधानमन्त्री ओलीले नयाँ वर्षमा सरकारले नयाँ नयाँ कामहरूको थालनी गर्ने पनि प्रतिबद्धता जनाएका छन्।